आज हाम्रो डे तेस्रो दिन हो अनि पार्ट पनि तेस्रो रहेछ। यो नेपालको भौगोलिक अवस्थितिको टिपन टापनमा नै हामीहरू हो, जसमा अब कुरा गर्ने हो हामीहरू नेपालको। आज नेपालको भौगोलिक अवस्थितिको बारेमा कुरा गर्ने हो। नेपालको भौगोलिक अवस्थिति। नेपालको भौगोलिक अवस्थितिको बारेमा कुरा गर्दाखेरि यसमा हामीहरू के हेर्ने हो भने नेपाल कहाँ रहेको छ, नेपाल विश्व मानचित्रमा नेपाल कहाँ रहेको छ भनेर हामीहरूलाई थाहा हुनुपर्छ। जसको लागि म तपाईँलाई एउटा पृथ्वीको आकार बनाएर बुझाउने कोसिस गरिराखेको छु है, ध्यान दिएर हेर्नु होला। यो भयो हाम्रो पृथ्वी। अब यो पृथ्वीलाई यसलाई के भन्छन् भन्दाखेरि भूमध्य रेखा, जुन पृथ्वीको बिचै भागबाट काटेर गएको छ नि, यसलाई भन्छ भूमध्य रेखा। अनि यो ठाडो जस्तै काटेर गएको रेखालाई भन्छ प्रधान मध्याह्न रेखा है। अब यसलाई तपाईँले नेपाल कहाँ छन् भन्नको लागि तपाईँलाई म यो चित्रलाई हेराइराखेको छु है। 1 2 3 अनि 4। अब के गर्ने हो भन्दाखेरि यसलाई बुझाउनको लागि म तपाईँले लेखिदिइराखेको छु है। यसलाई भन्छन् प्रधान मध्याह्न रेखा अनि यसलाई भन्छ के भूमध्य रेखा। भूमध्य रेखा हाम्रो नेपाल कहाँ रहेको छ भन्दाखेरि यो यहाँ रहेको छ के उत्तरी अनि दक्षिणीतिर। यो हो एसिया महादेशको भित्र। एसिया भन्ने बित्तिकै के बुझ्नु होला तपाईँ, पूर्व है। पूर्वमा पनि कतातिर छन् हाम्रो नेपाल, तब यसलाई लेखिदिनु न सबैभन्दा राम्रो हुन्छ। विश्वमान चित्रमा नेपाल कहाँ रहेको छ। विश्वमान चित्रमा विश्वमान चित्रमा नेपाल कहाँ रहेको छ। महादेश। अब पहिलो नम्बरमा महादेशको कुरा गरौँ है, क्रम वाइज जाने हो के। महादेश, कुन महादेशमा नेपाल रहेको छ? एसिया महादेशमा रहेको छ। एसिया लेखिदिनु। त्यसपछि एसियाको कतापट्टि त दक्षिणपट्टि। एसियाको पनि कतापट्टि तब दक्षिणपट्टि। दक्षिण भन्ने बित्तिकै के सम्झिनु होला, सार्क राष्ट्रमा नेपाल पनि आएको छ। सार्क दक्षिणतिर रहेको छ है। दक्षिण एसियाको पनि कतापट्टि रहेको छ भन्दाखेरि दक्षिण एसियाको पनि दक्षिण एसियाको कतातिर रहेको छ। तब भन्नुपर्छ तपाईँलाई मध्य भाग। सरी, मेरो पेन चलिरहेको छैन, यो पेनलाई फालिदेऊ अनि नयाँ पेनलाई युज गर्नु पर्यो है तपाईँहरूको लागि। मध्य भाग
अब हामीहरूलाई थाहा छन् नेपालको भूमध्य रेखा कतातिर रहेको छ भन्दाखेरि नेपाल यो हो नि, अनि भूमध्य रेखा यो हो है। नेपाल यहाँ छ भने यो नेपाल हो भने भूमध्य रेखा यो हो, अनि योबाट कतातिर रहेको छ भने उत्तरतिर रहेको छ है साथीहरू। तपाईँ लेख्नु पर्यो भूमध्य रेखाबाट उत्तरतिर रहेको छ, अनि प्रधान मध्याह्न रेखाबाट कतातिर रहेको छ, यो प्रधान मध्याह्न रेखा हो नि, यो वाला यताबाट पूर्वतिर रहेको छ के, पूर्व हेर्नु न, पूर्व लेख्नु पर्यो, पूर्वतिर रहेको छ। अब अक्षांश यतिकै भनेर हुँदैन, टिप्पण टाप्पणको सिरिज चलिरहेका छन्। यो लगभग 4-5 दिन जति चल्छ होला। तब तपाईलाई भनिदेऊ, यो हो नि प्रधान मध्याह्न रेखा, यसको पूर्वतिर भयो। अब अक्षांश र देशान्तरको कुरा गर्दा अक्षांश पनि भन्नुपर्छ नेपालको कति अक्षांश र कति देशान्तरमा अवस्थित छन् भनेर। तब अक्षांश र देशान्तरलाई पनि लेख्नु पर्यो। अक्षांश कति रहेको छ भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि लिएर देखि लिएर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म। अब एउटा कुरा तपाईलाई म भनिदिइराखेको छु, अक्षांश र देशान्तर भन्दाखेरि यसको इकाइ जहिले पनि डिग्री, मिनेट अथवा सेकेन्डमा यी तीनटै मध्ये कुनै तीनटै हुन्छ। तपाईलाई लेख्देऊ कि छाड्नु के, अथवा लेखि नै दिइराखेको छु, तपाईहरू याद राख्नु होला। अक्षांश र देशान्तरको इकाइ यो डिग्री हुन्छ, नत्र मिनेट हुन्छ, नत्र सेकेन्ड हुन्छ। यो तपाईँ ध्यान दिनु होला जहिले पनि। अनि यसले तपाईलाई रट्टा घोक्नु पर्दैन के। यसको फाइदा यो भयो कि तपाईलाई थाहा अगाडि नै भयो कि 26 डिग्री छन् भने त्यसपछि मिनेट नै आउँछ, यहाँ लेखिएको पनि छ मिनेट हुन्छ है। अब देशान्तरको कुरा गर्दा देशान्तर हाम्रो 80 डिग्री 4 मिनट। अब यो देशान्तर हो नि, यसरी हुन्छ के, यस्तो ठाडोवाला यस्तो हुन्छ। अनि यसमा तपाईको कतातिर रहेको छ, यो भन्दा प्रधान मध्याह्न रेखा भन्दा यतातिर छन्, पूर्वतिर है। त्यही भएर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। अब यसलाई तपाईले म चित्रमा हेराइदिइराखेको छु है। यो हाम्रो पृथ्वी हो,
यो हाम्रो के हो? पृथ्वी हो। अनि यहाँबाट यो प्रधान मध्याह्न रेखा भयो, यो भूमध्य रेखा भयो है। अब यताबाट यस्तो खालको हुन्छ नि, यसलाई भन्छ देशान्तर। तपाईलाई थाहै होला, तर अलिकति म बुझाइदिइराखेको छु। अनि यसलाई भन्छन्, म यतातिर गर्दिनँ, तपाईलाई बुझाउनको लागि मात्रै गरिराखेको छु के। अनि यसको एउटा कुरा अझै छ, म यतातिर नगर्नुको कारण के छ भन्दाखेरि, तपाईलाई जहिले पनि तपाईँको एरियाबाट क्वेसन सोध्ने हो लोकसेवामा, त्यही भएर नेपाल कतातिर छन् त पूर्वतिर छन्, अनि अक्षांशको कुरा गर्दा उत्तरतिर छन्। त्यही भएर यता हो हाम्रो नेपाल, चारवटा बिन्दुमा छोएको छ। अनि अक्षांशको कुरा गर्दा यस्तो यस्तो छ के। यस्तो अनि यस्तो अनि यस्तो यस्तो, यसैलाई यो नै हो नेपाल। यसलाई तपाईलाई ठुलो चित्रमा हेराउँदा, किनकि यसरी अलिकति सानो भएको कारणले तपाईले बुझ्न पनि सक्दैन, अनि म पनि बुझाउन सक्दिनँ। एउटा शिक्षकको असल पहिचान के हुन्छ भन्दाखेरि त स्टुडेन्टको फेस हेरेर नै त्यसलाई थाहा भइहाल्नु पर्छ कि त्यो बुझेछ कि छैन भनेर। अनि एउटा कुरा अझै तपाईँलाई बताइदिइराखेको छु, सूर्य कतातिरबाट उदाउँछन् भने पूर्वतिरबाट सूर्य सूर्योदय हुन्छ है। अनि हाम्रो पृथ्वी पूर्वबाट पश्चिमतिर जान्छन् है, पूर्वबाट पश्चिमतिर। त्यही भएर यस्तो यस्तो आइराखेका हुन्छन् नि। यो जम्मा 180 डिग्रीको यता पनि हुन्छन् 180 डिग्री, अनि यतातिर पनि 180 डिग्रीको हुन्छ। दुवैलाई जोड्दाखेरि 360 डिग्री हुन्छन् है। अनि हाम्रो पृथ्वी यताबाट यता घुम्दै जान्छन् है। 1600 किलोमिटर प्रति घन्टाको स्पिडले हाम्रो पृथ्वी यसरी नाच्दै रहन्छन् के। अनि यो सूर्य जुन छ नि, तपाईँलाई यस्तै यस्तै आएर यस्तै यस्तै गइहाल्छ के। त्यही भएर यताको समय छिटो सकिन्छन्, अनि यताको समय ढिलो हुन्छ। त्यही भएर तपाईँलाई यदि अन्तर्वार्तामा इन्टरभ्यूमा सोध्यो भने कि पूर्वको समय किन छिटो हुन्छ अनि पश्चिमतिरको समय किन ढिलो हुन्छ भन्दाखेरि तपाईँले यही जवाब दिनुपर्छ कि देशान्तर हाम्रो पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्दै जान्छन्, अनि सूर्यमा पूर्वबाट पश्चिमतिर आउँदाखेरि दुवैको स्पिड अलिक फास्ट भएको कारणले यतातिर छिटो समय हुन्छ अनि उतातिर ढिलो समय हुन्छ। अब यसैलाई तपाईँलाई ठुलो चित्रमा हेराउँदा नेपाल कस्तो छन् भने, यो दुईटा अक्षांश भयो है त, अनि यो दुईटा यो देशान्तर, अनि यो अक्षांश भयो हैन। अनि हाम्रो नेपाल कस्तो छ, यो चारवटा बिन्दु छ जसले यस्तै छन् नि है। यो उत्तरी बिन्दु हो। यो उत्तरी भयो भने यो दक्षिणी बिन्दु भइहाल्छ है, उत्तर दक्षिणी। अनि यो उत्तर दक्षिण भयो भने यो पूर्व भयो है, पूर्वी बिन्दु भयो।
अनि यो पश्चिमी बिन्दु भयो। पश्चिम बिन्दु भयो। यो चारवटै बिन्दु तपाईलाई थाहा हुनु पर्यो। अब यो ठाउँमा कति डिग्रीको छ, यो ठाउँमा कति डिग्री छ, यो ठाउँमा कति डिग्री छ, यो ठाउँमा कति डिग्री छ, यो सबै थाहा हुनु पर्यो। अनि यो कहाँ छन्, यो बिन्दुहरू नेपालको कुन ठाउँमा छन् भनेर पनि थाहा हुनु पर्यो। यसको लागि तपाईलाई के पढ्नुपर्छ, नेपालका 4 बिन्दु। नेपालका 4 बिन्दु। 4 बिन्दु। नेपालका 4 बिन्दु। हाम्रो पूर्वीमा रहेको छ ओलान सुङ्गोल ताप्लेजुङ। ओलान सुङ्गोल ताप्लेजुङ। ओलान सुङ्गोल यो ठाउँको नाम भयो। अनि यो जुन ठाउँमा पूर्वी बिन्दु छ नि त्यो भयो। अनि यो त्यसको जिल्ला भयो ताप्लेजुङ। त्यस्तै पश्चिमी बिन्दु के हो भन्दाखेरि दोधारा। कुन जिल्लामा रहेको छन्? कञ्चनपुर। त्यस्तै पूर्वी पश्चिमी भयो, उत्तरी दक्षिणी। उत्तरीको कुरा गर्दा चाङ्ला हो। चाङ्ला कुन जिल्ला? हुम्ला। चाङ्ला हुम्ला। अब दक्षिणीको कुरा गर्दा लोधावरी झापा। नेपालको प्रामाणिक समय। नेपालको समय भन्दा पहिला तपाईलाई के जान्नु पर्छ कि यो जुन देशान्तर रेखाहरू हुन्छ नि यस्तो वाला, यसमा के हुन्छ भन्दाखेरि 1 डिग्रीदेखि दोस्रो डिग्रीको दूरी पार गर्नको लागि 4 मिनट चाहिन्छ। 4 मिनट। अनि कुनै पनि एरियाको स्थानीय तहको प्रामाणिक समय यही रेखाबाट निकालिन्छन् है त। यो कुरा तपाईले थाहा हुनुपर्छ। यदि तपाईलाई क्वेशनमा सोध्यो कि 1 डिग्रीदेखि 2 डिग्रीसम्मको देशान्तर रेखाको दूरी कति मिनटको हुन्छन्, तपाईले भन्नुपर्छ 4 मिनटको हुन्छ। अब तपाईलाई भन्देऊ कि यो हाम्रो यो घडी हो। यो घडी भयो। अनि यसमा यो भयो के त, यो भयो हाम्रो गौरीशंकर पहाड। यसमा तपाईलाई गौरीशंकर पहाडमा यो हो गौरीशंकर पहाड।
सरी गौरीशङ्कर र हिमाल रहेको छ। हिमाल, गौरीशङ्कर हिमाल। यसलाई अर्को के नामले भन्छ भन्दाखेरि यसलाई नै टाइम कोअर्डिनेटर भनिन्छ। टाइम कोअर्डिनेटर अथवा पाथिभारा पनि भनिन्छ। पाथिभारा। हिमाल नेपालको यो ठाउँलाई, यही ठाउँ गौरीशङ्कर हिमाललाई किन नेपालको प्रामाणिक समय भन्यो भन्दाखेरि तपाईलाई के भन्नुपर्छ कि यो जुन देशान्तर रेखा छ नि नेपालको, त्यो एक्ज्याक्ट यसलाई यसरी काटेर गएको कारणले, यसरी काटेको गएको कारणले यो गौरीशङ्कर हिमाल लाई नै प्रामाणिक समय मानिएको छ। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ। अब यो गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भन्दा तपाईलाई यसको उचाइ भन्नुपर्छ। उचाइ कति हो त 7134 मिटर। 7134 मिटर। अनि यो कुन जिल्लामा रहेको छ भने दोलखामा रहेको छ। दोलखा जिल्लामा यो नेपाल गौरीशङ्कर हिमाल अवस्थित रहेको छ। अब गौरीशङ्कर, अनि यसैमा तपाईले थप दिनु पर्यो हैन। यो कुन हिम श्रृङ्खलामा पर्छ भने तपाई यो रोल वालिङ हिम श्रृङ्खलामा पर्दछ। रोल वालिङ सरी पेन अलि यतातिर। रोल वालिङ हिम श्रृङ्खला मा पर्दछ। यो गौरीशङ्कर हिमाल रोल वालिङ हिम श्रृङ्खलामा पर्छ। अब तपाईलाई अर्को जिम्मा लेख्नु पर्यो। तपाईलाई यो अनि एउटा थप दिनु पर्यो के यो रेखा दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर जान्छ। त्यही भएर यसलाई नेपालको प्रामाणिक समयको आधार लिएर गौरीशङ्कर हिमाललाई मानिएको छ। हस्, धन्यवाद। तपाईले यो कुराहरुमा केही बुझेको छैन भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, किनकि तपाईको एक लाइक अनि सब्स्क्राइबले हाम्रो हौसला बढाउँछ के। अनि
हामीलाई यस्ता यस्ता भिडियो बनाउनको लागि साहस प्रदान गर्दछ।